खरसाङ महकुमा अन्तर्गत घयाबारीको पगला झोडा नजिक देवी झोडा स्थित प्रभात संघद्वारा तीनधारे मानदी समष्टिको निर्वाचित सभासद नवराज छेत्रीलाई सम्मान जनाएको छ। स्थानीय देवकुमार छेत्रीले सञ्चालन गरेको कार्यक्रममा सभासद नवराज छेत्रीलाई खदा अर्पण सहित सम्बर्द्धना पत्र प्रदान गरी सम्मान जनाएको छ। उनको सम्बर्द्धना पत्र देवकुमार छेत्रीले पठन गरेका थिए। यस कार्यक्रममा सभासद नवराज छेत्रीले आफ्नो वक्तव्य पनि राखेका थिए। तीनधारे मानदी समष्टिका युवा शक्ति सभापति केवल राई अनि विद्यार्थी संगठनका सचिव शुभम प्रधानले पनि यस कार्यक्रममा आफ्नो वक्तव्य राखे। कार्यक्रममा देवी झोडालाई प्लास्टिक मुक्त गाउँ बनाउने अभियान पनि सुरु गरिएको जानकारी प्राप्त भएको छ। साथै इको टुरिज्मलाई बढावा दिए सभासद नवराज छेत्रीले पनि सहयोग गर्ने भनिएको छ। कतिवटा कुरोहरू नमिल्दा मलाई इको टुरिज्मको बारेमा त्यस्तो नलेज छैन होइन, र पनि यहाँ बाटोमा आउँदाखेरि मैले एउटा बाटोलाई राम्रोसँग साफसफाइ गर्नुभएको रहेछ, तपाईँहरूले युज मिन त्यो डस्टबिनहरू देखेँ होइन। एउटा यो कुरोले के जताउँछ भनेर भन्दा चाहिँ यो गाउँको चाहिँ युवा युथ साथै समाजको सोचलाई एउटा दर्शाउँछ होइन। र आज कस्तो छ भनेदेखि टेक्नोलोजी कहाँ माथिसम्म पुगिसकेको छ त्यो हिसाबले तपाईँहरूले जुन प्रकारले यहाँ काम गर्नुभएको छ होइन, यसको लागि म कस्तो भनेदेखि तपाईँहरूलाई मनबाटै धन्यवाद दिन चाहन्छौँ। यो एउटा कस्तो भनेदेखि भएपरिमा एउटा लेसन भएर जाओस् भोलिको दिनमा होइन, यस्तै प्रकारको कामहरू अन्य गाउँ क्षेत्रतिर पनि फैलिएर गयो भनेदेखि चाहिँ राम्रो हुन्छ होइन। र कस्तो छ भनेदेखि अब यहाँनिर अब तपाईँहरूले जुन अब सेट खट्नु गर्नुभएको नि त्यो त होइन, अब हामीले प्रायः के गर्छौँ भन्नु भन्दा पनि कुनै पनि काम गर्दाखेरि चाहिँ हामी सरकारमाथि निर्भर पर्छौँ होइन, स्वनिर्भर दलहरू जसले केही कुरोहरू गर्न सक्छौँ होइन। यो विषयमा कस्तो छ भनेदेखि अहिले हामीले एउटा फ्रेन्ड्स भरेबाट एउटा ग्रुप बनाएको छौँ होइन, तपाईँको समाजहरूसँग भएपरि जिपीमा तपाईँको 16 समाज पर्छ, भएपरि जिपी अन्डरमा 16 समाजको प्रत्येक सेक्रेटरी प्रेसिडेन्टहरूसँग हामी बस्छौँ। बसेपछि हामीले कस्तो प्रकारले गर्नु काम गर्छौँ र हाम्रो समाजमा सम्बन्धन पत्र सेवामा सभासद श्रीमान नवराज छेत्रीज्यू मानदी तिनधारे समष्टि जिटिए दार्जिलिङ सादर प्रणाम। यहाँलाई हामी प्रभात सङ्घ देवी झोडा समाज सर्वप्रथम त हजुर जस्तो एक कुशल समाजसेवी सभासदको रूपमा पाएकोमा अत्यन्त हर्षबोध गर्दछौँ। एक सभासदको भूमिका निर्वाह गर्दै हजुरद्वारा सर्वस्व समस्याहरूको समाधानको पहलमा हजुरको पावहरू नथाकोस्, हजुरको निरन्तर प्रयासमा यस समष्टि समाजमा नयाँ आयामको स्रोत भएर जाओस् भन्ने हामी चाहन्छौँ। हजुरको प्रयासमा अघि आएको विघ्न बाधाहरूलाई सहजतासँग पन्छाई आफ्नो गन्तव्य समय सापेक्ष नै प्राप्त गरून् भन्ने ईश्वरप्रति प्रार्थना पनि गर्दछौँ। अन्तमा हजुरको कुशल सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै हजुरलाई मुरी मुरी शुभकामनासहित सम्बर्द्धना व्यक्त गर्दछौँ। धन्यवाद। र विशेष प्रभात सम्पूर्ण उपस्थित गाउँले है बडाबुढी बोजू बाजे है र आजको यो सभाको सभापति महोदयको अनुमति लिएर है, र विशेष आज यो तपाईँहरूको गाउँमा जुन विषयलाई लिएर मिटिङ राखिएको थियो र त्यो मिटिङमा साँच्चै नै यसलाई एउटा राम्रो रूप दिनुपर्छ, एउटा राम्रो पहल हो र हामी जानुपर्छ भनेर उपस्थित दिनुभयो मेरा युवा शक्तिका सक्रिय सभापति भाइ केवल राई र महकुमा समितिका सक्रिय भाइ हाम्रो राजु छेत्री र यसरी नै हाम्रो भाइ युवराज यस 14 माइल क्षेत्रमा बसेका पनि देवी झोडाकै भाइहरूसँग मिलेर कतिवटा सकारात्मक पहललाई लिएर